अब प्रतिनिधि सभा विघटन को औचित्य पुष्टि होने सिलसिला शुरू भएको छ। हामी त्यस चरणतिर जाँदैछौँ। अब किन विघटन गरिएको थियो, के औचित्य थियो भने त्यो पुष्टि हुन्छ। किनभने संसद त पहिल्यै दिनदेखि मुद्दा लडेर फिर्ता ल्याएको संसद आफैले चल्न नदिने, आफै बहिष्कार गर्ने, आफै व्यवधान खडा गर्ने, आफै वेलमा गएर नारा लगाउने, त्यस प्रकारको स्थिति बन्यो। पहिलो दिन नै अध्यादेशहरू अधिवेशन प्रारम्भ भएको पहिलो बैठकमै प्रस्तुत गर्नुपर्छ संविधान अनुसार। त्यो सरकारलाई प्रस्तुत गर्न दिइएन अथवा संविधान कार्यान्वयन गर्न दिइएन, संविधान कार्यान्वयन गर्न व्यवधान खडा गरियो। कार्यसूची बदलेर सभामुखजीले मन्त्रीजी एकछिन पक्नुहोस् एकछिन चुप लाग्नुहोस् भनेर मन्त्रीलाई रोकेर पछि एकछिन स्थगित भनेर फेरि एकछिन पछि अर्को दिनलाई सर्यो भनेर संविधानले पहिलो दिन नै पेश गर्नुपर्ने संवैधानिक दायित्व पनि त्यो सरकारले पुरा गर्न पाएन, सरकार त्यसबाट वञ्चित गरियो बलजफ्ती। त्यसमा संविधानको कार्यान्वयनप्रति सभामुखजीको जुन प्रतिबद्धता रहनु पर्थ्यो, संविधानको कार्यान्वयनप्रति उहाँको जुन कर्तव्य थियो, त्यसभन्दा पर भिन्न प्रकारका सहमति, आजकल एउटा शब्द छ नि सेटिङ भन्ने, भिन्न प्रकारका सेटिङबाट संविधानको कार्यान्वयन हुन नदिनु, अझ एसिड आक्रमणको विरुद्ध त्यो पर्खिरहन नमिल्ने कडा कानुन ल्याउनु पर्ने, एसिड पीडितहरूको माग, सम्पूर्ण महिला समुदायको माग, सम्पूर्ण सचेत समुदायको माग र रेप केस जस्ता कुराहरूलाई नियन्त्रण गर्न कडा कानुन ल्याउनु पर्ने तत्काल त्यो माग र संसदबाट कानुन ल्याएर त्यो प्रक्रियाबाट जाँदाखेरि धेरै ढिलो हुने र थुप्रै दुर्घटनाको शिकार हुनुपर्ने जस्ता कुरा भएको हुनाले तुरुन्तै गर्नुपर्ने कुरालाई ध्यानमा राखेर अत्यावश्यक अध्यादेश ल्याइएको थियो। एसिड आक्रमण गर्ने दोषीहरू अपराधीहरूलाई तत्काल कडा कारवाही गर्ने लगायतका विषयहरू त्यसमा समेटिएका थिए, तर त्यो पेश गर्न दिइएन संसदमा। भनेपछि संसदलाई कति प्रभावकारी, कति कामकाजी बनाउन खोजिएको छ भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। संसदलाई निष्प्रभावी बनाउने चेष्टा भएको छ।